आदरणीय दर्शकबिन नमस्ते, यहाँलाई मोपसल अनलाइन टिभीको कार्यक्रम जम्का भेटमा हार्दिक स्वागत छ। म रमेश खड्का काशी। दर्शकबिन, लामो समयपछि हामीले पुनः कार्यक्रम जम्का भेटलाई फेरि सुचारू गरेका छौँ। यहाँहरूको माया, सल्लाह र सुझावले गर्दा नै हामीले कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। दर्शकबिन, मुख्यतः हामी यस कार्यक्रममा नेपालदेखि बाहिर रहनुभएका, विशेष गरी नेपाली समुदायहरूमा आफ्नो नाम कमाएर समाजमा प्रचलित हुनुभएका व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। समय सापेक्ष नेपाल, त्यसै गरी नेपालदेखि बाहिर नेपाली समुदायहरूमा आफ्नो नाम, मान र प्रतिष्ठा कमाइसक्नुभएका विशिष्ट व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिनहरू, आजको साता हामीसँग एकजना त्यस्ता व्यक्तित्व रहनुभएको छ जो 2045 सालदेखि नेपाली चलचित्र क्षेत्रको लेखन, निर्देशन र निर्माण क्षेत्रमा विशेष योगदान दिँदै अहिलेसम्म निरन्तर रूपमा नेपाली चलचित्र क्षेत्रमा सक्रिय रूपमा कार्यरत रहनुहुन्छ। उहाँ विशेष गरी नेपाली चलचित्र क्षेत्रको निर्देशन र निर्माणमा आफूलाई आफ्नो पुरै समय लगाएर अहिलेसम्म 19 चलचित्र निर्माण गरिसक्नुभएको छ। विभिन्न जनजाति, त्यसै गरी आदिवासीहरूका चलचित्रहरू निर्माण गरेर नेपाली कला संस्कृतिको जगेरा गर्दै विश्व सामु आफूलाई परिचित पनि गराइसक्नुभएको छ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली चलचित्रका निर्देशक, लेखक तथा निर्माता किशोर सुब्बा। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। किशोर, नमस्ते। हजुर, नमस्ते। यहाँलाई कार्यक्रम जम्का भेटमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। सन्चय हुनुहुन्छ? हजुर, सन्चय। हजुर चाहिँ यतिखेर युएमा हुनुहुन्छ, युए आउने सिलसिला चाहिँ के को लागि होला? म यसपालि हुन त म दोस्रो चोटि आएको छु, होइन, योभन्दा अगाडि पनि आएको थिएँ एकचोटि। चलचित्र यो रेसको गाना के अरे सुटिङ गर्नलाई आएको थिएँ। यसपालि चाहिँ म त्यही चलचित्रको यो प्रमोसन, प्रचार प्रसारको लागि आएको, होइन, रेस भन्ने चलचित्रको लागि आएको थिएँ भने सँगसँगै किराती याक्थुम चोम्लुङको के अरे युएको के अरे निमन्त्रणा पनि थियो, होइन, बलियाङ तङनाम भनेकै यो तिहारको उपलक्ष्यमा जुन कार्यक्रम थियो त्यहाँ उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो, अनि त्यसको लागि पनि आएको थिएँ। अनि प्रमोसन पनि, अनि केही म्युजिक भिडियो पनि गर्नु थियो, त्यसको लागि आएको थियो। किशोर सर, हामी आजको कार्यक्रममा रेसकै बारेमा चाहिँ सुरुवात गर्छौँ कार्यक्रममा। तपाईँले रेस बनाउनु भएको छ, खास यो रेस चाहिँ कस्तो खालको रेस हो? रेस भन्ने चलचित्र चाहिँ के अरे एउटा कमर्सियल मुभी हो, होइन, कमर्सियल। अहिले एउटा मान्छे, हरेक व्यक्तिहरू एउटा सङ्घर्ष जुन एउटा सपना सजाएको हुन्छ, त्यो सपना पुरा गर्नको लागि एउटा जुन दौडधुप हुन्छ, होइन, कसैले के बन्छु, कसैले के यो गर्छु, कसैले ऊ गर्छु भनेर जुन त्यो सपना सजाउँछ, त्यो सपना सजाएर त्यो सपना पुरा गर्नको लागि एउटा गर्ने सङ्घर्ष, त्यो दौड चाहिँ रेस। तपाईँको यो चलचित्र क्षेत्रमा कति हो रेस हुने? यो त मेरो थुप्रै छ, होइन, अब सानो ठुलो गरेर त मेरो 32-33 पुगिसक्यो, होइन, अब ठुलो पर्दामा चाहिँ मेरो यो 12-13 को दौड हो, होइन, यो के अरे अब यही 9-17 रिलिज हुने हो। तर सम्भवतः नेपालमा अहिले यतिखेर चुनावको माहौल छ, होइन, त्यहाँ त्यो कारणले अब दर्शकहरू अलिकति चुनावमै कुदिरहेको कारणले सायद 1 ब्याक जान्छ होला, होइन, त्यसको लागि तयारी छु र यो मेरो 32 भन्नुपर्ने दौड चाहिँ। जस्तै कि तपाईँको प्रदर्शनीको तयारीमा रहेको चलचित्र रेसका चाहिँ केही भागहरू युएमा पनि सुटिङ भएका थिए, होइन, छायाङ्कन गर्नुभएको थियो, के छ यस चलचित्रमा प्रवासका कथाहरू पनि छन् कि तपाईँको लोकेसन मात्रै तपाईँले छान्नु भएको कि कस्तो? होइन, यसमा चाहिँ प्रवासको कथा छैन, यसमा चाहिँ लोकेसनको लागि आएको, किनभने हाम्रो 2 गाना थियो, एउटा फ्यान्टास्टिक टाइपको, होइन, एउटा रमाइलोको लागि, एउटा लोकेसनहरू राम्रो देखाउनुको लागि पनि आएको थिएँ भने अर्को चाहिँ एउटा स्याड टाइपको सङ थियो, जुन जहाँ कि मरुभूमिहरू चाहिने, कि उजाड ठाउँहरू चाहिने, अनि त्यस कारणले र व्यापारिक के अरे दृष्टिकोणले पनि आएको थियो त्यहाँ चाहिँ, त्यो 2 गाना गरेर छ, स्टोरी चाहिँ छैन यसमा। जस्तो कि यस रेस चलचित्रमा चाहिँ केही नयाँ कलाकारहरूलाई प्रवेश गर्नुभएको छ, होइन, यति लामो समय नेपाली चलचित्र क्षेत्रमा तपाईँले काम गरिसक्नु भएको छ, नयाँ र पुराना कलाकारहरूलाई एकै ठाउँ मिसाएर काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रहँदो रहेछ?
होइन के छ भने नयाँ पुरानो जस्तो नयाँ कलाकारहरूले पनि राम्रो अभिनय गरिरहनु भएको छ होइन पहिला जस्तो छैन अहिले पहिला चाहिँ अब के नयाँ कलाकार भन्ने बित्तिकै केही थाहा हुँदैन थियो अहिले त उहाँहरूले हेरेर बुझेर केही सिकेरै आएको हुन्छ होइन त्यसमा नयाँ र पुरानोलाई मैले हरेक चलचित्रमा एउटा दुईवटा कलाकार नयाँ ल्याइरहेकै छु त्यही निरन्तरता नै हो होइन यसमा नयाँ कलाकार जियान रेग्मी होइन इन्ट्रोड्युस गराएको छु त्यस्तै अरू हुनुहुन्छ के अरे एजेस सैजो हुनुहुन्छ त्यस्तै दुई तिनजना नयाँ कलाकारहरू छन् भने पुरानोहरू पनि हुनुहुन्छ पुरानोहरूमा रविन्द्र खड्का के अरे नीता ढुङ्गाना सुभाष गजुरेल होइन यस्ता यस्ता कलाकारहरू हुनुहुन्छ अनि के अरे पुष्पा लिम्बू होइन अनि उहाँहरूले राम्रो गर्नुभएको छ जस नयाँ र पुरानो मिलेर एकदम राम्रो काम भएको छ सोच नयाँ छ होइन पुरानो कलाकारले पनि राम्रो अभिनय गर्नुभएको छ नयाँले पनि राम्रो गर्नुभएको छ सबैले मिलेर एकदम राम्रो मिश्रण गरेर एकदम त्यसको जुन आउटपुट राम्रो हुँदैछ हेरौँ अब के अरे रिलिजसम्म थाहा हुन्छ जस्तो कि दर्शकहरूले के आशा गर्नुहुन्छ भने किशोर सुब्बाले चाहिँ एउटा एक्सन चलचित्रहरू मात्रै बनाउँछ जस्तो खुकुरी खुर्पा हेर्ने भने एक्सन चलचित्र छन् एकाएक यसमा अलिकति कथावस्तुहरू फरक जस्तो देखिन्छ कि यसमा एक्सन छ कि छैन होला एक्सन यसमा पनि छ होइन रेस चलचित्र रेस भन्ने बित्तिकै दौड एउटा सङ्घर्ष भन्ने बित्तिकै यसमा भनौँ लभ अनि के अरे कमेडी यसपालि चाहिँ अलिकति कमेडी र न्यु जेनेरेसनको नयाँ कलाकारहरूलाई लिएर होइन के अरे अन्डर एजको स्टोरीहरू बोकेको छ तर एक्सन पनि यसमा भरमार छ पछि देख्नु नै जान्छ भनेपछि दर्शकहरूले कुनै एउटा उहाँ जस्तो आशा गर्नुभएको छ त्यो पक्कै नै पाउनुहुनेछ हजुर पाउनुहुनेछ यसपालि म के भन्छु भने जति के अरे किशोर सुब्बाले बनाएको चलचित्रहरू यहाँहरूले हेरिराख्नु भएको छ होइन निश्चित रूपले एकदम राम्रो चलचित्र पाउनुहुनेछ होइन निश्चित रूपमा यहाँहरूको इच्छा यहाँहरूले सोचेको भन्दा राम्रो चलचित्र पाउनुहुनेछ भन्ने आशा गरेको छ जस्तो कि तपाईँ अहिले यहीमा यसै चलचित्र रेसको चाहिँ एउटा प्रमोसनको लागि पनि आउनुभएको छ होइन हामीले तपाईँका सामाजिक सञ्जालहरूमा देखेका थियौँ यस चलचित्रलाई युए लगायत अन्य देशहरूमा पनि प्रदर्शनको तयारी हुँदैछ भनेर के छ यसको प्रिमियर युएबाटै हुने हो कि कस्तो योजना बनाउनुभएको छ मैले के अरे अब पहिलोचोटि त काठमाडौँमै हुन्छ फर्स्ट होइन त्यस पछाडि युएमा छ मलेसिया छ सिङ्गापुर छ अनि युके युएसए छ होइन यो यतिवटा देश चाहिँ फिक्स भइसकेको छ अब अन्य देशहरूमा पनि सम्बन्ध भइरहेछ जस्तो कि युएमा नेपाली चलचित्रहरू प्रदर्शन गर्नको लागि धेरै नै प्राविधिक कार्यहरू गृह कार्यहरू गर्नुपर्ने हुन्छ होइन यहाँ टेक्निकली त्यसै गरी यहाँका नियमअनुसार चल्नुपर्ने हुन्छ केही समय पहिले मात्रै नेपाली चलचित्रहरू सुरुवात भएका छन् युएमा प्रदर्शनको लागि तपाईँको गृह कार्य कस्तो भइरहेको छ युएको लागि त्यसको लागि भइरहेछ त्यसको लागि यहाँको सङ्घ संस्थाहरू यहाँको सम्बन्धित साथीहरूसँग हाम्रो कुरा भइरहेछ होइन पहिला लोकेसन पहिलाको सुटिङदेखि नै हाम्रो कुरा चलिरहेछ निश्चित रूपमा यहाँ सो हुन्छ त्यसको लागि यहाँको प्राविधिक कुराहरू हामीले मिलाइरहेको छौँ दर्शकबिनहरू अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जम्का भेट यतिखेर हामीसँग आजको अतिथि रहनुभएको छ नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि लेखन निर्देशन र निर्माण क्षेत्रमा सक्रिय रूपमा आफ्नो भूमिका निभाइरहनुभएका नेपाली चलचित्रका निर्देशक किशोर सुब्बा हामी कुराकानीकै प्रसङ्गमा रहेका छौँ किशोर सर हामीले भर्खरै रेसको बारेमा चर्चा परिचर्चा गरिसक्यौँ अलिकति तपाईँसँग नेपाली चलचित्र क्षेत्रको बारेमा म कुरा गर्न चाहन्छु यतिखेर नेपालमा नेपाली चलचित्रको व्यावसायिक बजार चाहिँ कस्तो छ नि अब यतिखेर के छ भने राम्रो अब दर्शकहरू अलिकति अब चोइस होइन दर्शकहरूले छानेर चलचित्रहरू हेर्न थाल्नुभएको छ होइन पहिला जस्तो नेपाली सिनेमा भन्ने बित्तिकै भर भर्ती जाने चलन अहिले हराइसक्यो अहिले के छ भने राम्रो चलचित्र छानेर हेर्ने चलन छ होइन त्यस कारणले जस्तो अहिले मल्टिप्लेक्स हलहरू छ अहिले के अरे सिनेमा बनाउनेको वर्ग पनि के अरे फरक फरक छ अहिले सब्जेक्ट हेर्न थाल्यो दर्शकहरूले होइन दर्शकहरूले सिनेमा मेकिङ गर्दै प्रचार प्रसार गर्दै बुझ्न थालिसक्नु भएको छ अनि त्यस कारणले राम्रो चलचित्र छ भने
निश्चित रूपमा राम्रो लगानी उठाउँछ होइन, फाइदा पनि भइरहेछ भने अब रहरमा आउने त्यत्तिकै चलचित्र बनाउने अथवा कुनै गृह कार्य फिल्म बनाउने मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ निश्चित रूपमा अब डुबिरहेको हुन्छ। त्यस कारणले के छ भने राम्रो चलचित्र बनाएर राम्रो विषयवस्तु कन्टेन्ट राम्रो छ भने होइन राम्ररी लगानी राम्रो पनि उठाइरहेछ। जहाँसम्म सिनेमाको के छ भने व्यवसाय सिनेमाले राम्रो व्यवसाय गरेछ भने नराम्रो सिनेमाहरू डुबि पनि रहेछ। त्यस कारणले के छ भने अहिले 5% सिनेमाहरूले मात्रै राम्रो फाइदा गरिरहेछ, अरू चाहिँ कस्तो छ भने ब्यालेन्समा छ। जस्तो कुनै चलचित्रहरूले ठिक ठिकै गरिरहेछ भने अहिले त कस्तो छ भने सिनेमाको लगानी उठायो भने मात्रै पनि धेरै फाइदा होइन, अनि सिनेमाको लगानीभन्दा अलिकति कम घाटा भयो भने पनि फाइदा, अब नाफा त छँदैछ होइन। त्यस कारणले के छ भने सिनेमा राम्रो बनाउनुपर्छ, विषयवस्तु राम्रो हुनु पऱ्यो होइन, कलाकार अब त्यसको हरेक कुरा मेकिङ नै राम्रो हो भने राम्रो बिजनेस गर्छ, अब होइन भने गर्न सक्दैन। तर यो चलचित्र रेस मेरो अहिलेसम्मको 26-27 वर्ष भइसक्यो, त्योसम्मको अनुभवमा मैले एकदम मेहनत गरेर बनाएको छु, एकदम हरेक अब टेक्निकल्ली कुरादेखि लिएर विषयवस्तु कलाकार लोकेसन होइन झन्डै 1 वर्ष लगाएर मैले सुटिङ गरेको छु, विभिन्न काल समयहरू हेर्दै गरेको छु होइन, कलाकारको व्यस्तताहरू हेरेर जहाँसम्म लाग्छ यो चलचित्रले राम्रो व्यवसाय गर्नेछ र मलाई आशा छ यसले मेरो चलचित्रहरू अहिलेसम्मको चलचित्रमा सबैभन्दा राम्रो व्यवसाय गर्ने। जस्तो कि एउटा राम्रो चलचित्र भनिरहँदाखेरि एउटा राम्रो चलचित्र बन्नको लागि के त्यस्ता कुराहरू आवश्यक पर्छन्? एउटा निर्देशक राम्रो हुनुपर्ने अथवा कलाकार आर्टिस्ट राम्रो हुनुपर्ने कि कथा राम्रो हुनुपर्ने कि के छ? सबैभन्दा त निर्देशक नै हो होइन, त्यसको मेरुदण्ड प्याटर्न। अब विषयवस्तु मात्रै राम्रो भएर कलाकार राम्रो भएर अब डाइरेक्सन राम्रो छैन भने त्यो निश्चित रूपमा राम्रो हुँदैन। निर्देशन सबैभन्दा राम्रो पक्ष हो भने त्यसपछि विषयवस्तु दोस्रो पक्ष हो भने अनि त्यस पछाडि कलाकार अनि व्यवस्थापन पनि हो। फेरि अब सबै कुरो राम्रो छ, व्यवस्थापन राम्रो छैन, बजेट छैन भने पनि हुँदैन होइन, त्यसको व्यवस्थापन पनि राम्रो हुनु पऱ्यो, विषयवस्तु पनि राम्रो हुनु पऱ्यो, आर्टिस्ट पनि राम्रो पऱ्यो, डाइरेक्सन पनि राम्रो हुनु पऱ्यो। सबै कुरा सबभन्दा पहिले चाहिँ डाइरेक्सन र स्टोरी नै हो, त्यस पछाडि अनि जस्तो अब यो विषयवस्तुमा यो कलाकार ठिक छ, यो गीत ठिक छ अथवा यो लोकेसन ठिक छ भनेर जज गर्नु सकेन भने कसरी गर्छ होइन? एउटा सबै कुराहरूको चाहिँ मिश्रण राम्रो भयो भने मात्रै एउटा राम्रो कन्टेन्ट हुन्छ होइन। जस्तै कि तपाईँ आदिवासी चलचित्रहरू पनि धेरै बनाइसक्नु भएको छ, विशेष गरी लिम्बू समुदायको कला संस्कृतिको लागि चाहिँ तपाईँले धेरै क्रियाकार्य गरिरहनु भएको छ होइन। तर पनि नेपाली चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा लानको लागि तपाईँको मिहिनेत चाहिँ कम देखिन्छ नि? मैले अहिले यहाँले ठिकै भन्नुभयो, म योचोटि जुन रेस चलचित्रको मेकिङ गरेपछि मात्रै म अलिक जोर बनाएँ कि, योभन्दा अगाडि मैले निर्देशन मात्रै हेरिरहन्थेँ होइन, निर्माताहरूले गर्नुहुन्थ्यो। जस्तो हुन त मेरो चलचित्रहरू पहिला खुकुरी भन्ने चलचित्र हङकङमा अमेरिकामा पनि चल्यो होइन, त्यस्तै खुर्पा भन्ने पनि चलेकै छ, देशतिर चल्यो, यो मेरो भाषाभाषीको फिल्महरू विभिन्न देशमा चल्यो, तर म त्यति ध्यान दिन्नथेँ, निर्माताजीले जे गर्नुहुन्थ्यो। तर कस्तो छ भने अहिले चाहिँ अब प्रतिस्पर्धा पनि भयो, अब जो मान्छे जो मेकरहरू पनि भेट भयो, तपाईँको चलचित्र कहाँ कहाँ बनायो, हाम्रो त नेपालमै सुटिङ गरियो, हामीले यहीँ बनायौँ भने हाम्रो त विदेशमा गरेको, अस्ट्रेलिया गरेको, अमेरिकामा सुटिङ गरेको भन्ने एउटा प्रतिस्पर्धा, एउटा दम्भ भन्छ भनौँ न, एउटा गफ दिने, जहाँ धेरै हल्ला गऱ्यो, जहाँ धेरै कुरा गऱ्यो होइन, अलिकति भनौँ न यो अब सो बिजनेस भयो नि त, यो हाम्रो विदेशमा सुटिङ भएको छ अथवा यति खर्च भएको छ, यस्तो यस्तो विषय छ भन्यो भने त्यसलाई बढी चासो दिने, अब त्यही उद्देश्यले फेरि यो सिनेमाको चाहिँ म पनि एउटा निर्माता छु। अब यसमा अब हुन त हाम्रो हामी 6-7 जना मिलेर बनाएको छौँ, यसको मुख्य निर्माता अब हस्तलिबाङजी हुनुहुन्छ,
विशाल थेबे होइन लगायत अब के अरे चन्द्र लिम्बू हाम्रो सञ्जीव लिङ्देन राज सेम्बु होइन किशोर पालमाजी के अरे पासन हेल्मो यहाँको हुनुहुन्छ त्यस पछाडि अर्को एकजना रवि गुरुङ हुनुहुन्छ हामी सबैले मिलेर एउटा निर्माण गऱ्यौँ त्यस पछाडि मैले के देखेँ भने यो निर्माण गरेर मैले नेपाल मात्रै प्रचार गरेर हुँदैन बाहिर पनि जानुपर्छ बाहिर के अरे अलिकति विदेशी मार्केट अब यहाँ आएर यहाँको दर्शकले कस्तो मन पराउँछ हामीलाई थाहै हुँदैन उता क्या हामीले जे बनायो त्यही हेर्छ कि होइन पहिला त्यस्तो हुन्थ्यो होइन रहेछ यहाँ टेस्ट के छ अब त्यस्तै अब मैले यस पछाडि म मलेसिया जाँदैछु होइन सिङ्गापुर जाँदैछु अरू देश पनि घुमिरहेको छु म त्यहाँ मैले यसरी के अरे प्रत्यक्ष साक्षात्कार गरेर कस्तो मन पराउनु हुन्छ के छ होइन बुझेर बनाउनुपर्छ जस्तो लागेर चाहिँ मैले यस पालिदेखि गर्दैछु यो विदेश मार्केट आफै घुमेको छ पहिलोचोटि नै हो यत्रो वर्षमा भनेपछि किशोर सुब्बाले आगामी दिनहरूमा नेपाली चलचित्रको विकासको लागि अन्तर्राष्ट्रिय बजारको खोजी पनि गर्छ एकदम निश्चित रूपमा गरिरहेको छु गर्ने कोसिस गर्दैछु मैले हेर्नुहोस् 26-27 वर्षको अन्तरालमा म आफै लागेर बाहिरी मार्केट कस्तो छ भन्ने कुराहरू आफै लागेर चाहिँ भर्खर गर्दैछु होइन अब यो मलाई ढिलो भएछ जस्तो लाग्यो कि अब चाहिँ म निश्चित रूपमा दौडधुड गर्छु यो रेस त्यसैले रेस छ फिल्म नाम पनि आफै पनि कुद्छु भन्ने आदरणीय दर्शकवृन्दहरू अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जम्का भेट आज हामीसँग पाहुना रहनुभएको छ नेपाली चलचित्रका निर्माता त्यसै गरी निर्देशक किशोर सुब्बा यतिखेर भने एउटा सानो ब्रेक लिने बेला भएको छ हेर्दै गर्नुहोला मोपसल अनलाइन टिभी तपाईँको सुरक्षित यात्राको साझेदार सिटी लाइफ टुरिज्म नेपाल दुबई लगायत विश्वको जुनसुकै देशको रमणीय स्थानहरू घुम्नको लागि सिटी लाइफ नेपालभित्र आन्तरिक हवाई टिकट ट्रेकिङ तथा उत्कृष्ट होटल बुकिङ साथै युएई घुम्न भिजिट भिसाको लागि सिटी लाइफ टुरिज्म हाम्रा सेवाहरू एयर टिकट टुरिस्ट भिसा टुर प्याकेज होटल रिजर्भेसन भिसा एसिस्टेन्ट भिसा चेन्ज डेजर्ट सफारी एडभेन्चर डिनर डोक क्रुज सिटी टुर एट द टप बुर्ज खलीफा दुबई मल मल अफ द इमिरेट्स आइबीएन बटुटा मल दुबई वाइल्ड वाडी वाटर पार्क एटलान्टिस द पाम फेरारी वर्ल्ड अबुधाबी यस वाटर वर्ल्ड अबुधाबी मुस्टन्डम टुर्स हट्टा माउन्टेन टुर Contact City Life Tourism LLC, Al Rafa Road opposite IT Center, Al Regan Hotel Building, Bar Dubai, Postbox number 90262, Telephone number 435-29414, Email citylifetravel1@gmail.com. दर्शकबिन ब्रेक पछि पुनः स्वागत छ यहाँलाई यतिखेर अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जम्का भेट हामीसँग आजका अतिथि रहनु भएको छ नेपाली चलचित्र क्षेत्रका लेखक निर्देशक तथा निर्माता किशोर सुब्बा हामी कुराकानीकै सिलसिलामा रहेका छौँ किशोर सर हामी यतिखेर कुराकानीकै सिलसिलामा रहेका छौँ केही तपाईँलाई छोटा प्रश्नहरू पनि गर्न चाहे होइन अहिलेसम्म धेरै चलचित्रहरू निर्माण गरिसक्नु भएको छ तर तपाईँलाई आफै मनपर्ने चलचित्र चाहिँ कुन हो नि निश्चित रूपमा मलाई धेरै छ चलचित्रहरू त होइन तर पनि भन्नुपर्दा मैले हिजै मात्रै हेरेँ होइन थारू भाषाको चलचित्र मैले गरेको छु एउटा दिलवाले स्कुल त्यो एउटा मन पऱ्यो मलाई होइन अनि के अरे आफ्नो भाषाको चलचित्र पनि छ त्यसमा मैले मलाई अझ मन छुने मैले आफै निर्माण गरेको चाहिँ सबैभन्दा राम्रो चाहिँ मैले माटो भन्ने चलचित्र थियो होइन त्यो पनि मन परेको थुप्रै छ नाम लिनुपर्दा त से तपाईँले निर्देशन गर्नुभएका भए तर अरूले निर्देशन गरेका राम्रा चलचित्रहरू चाहिँ निश्चित रूपमा मलाई धेरै छ होइन धेरैमा मलाई पुरानो चलचित्रहरू नै मनपर्ने हो होइन मलाई मैले एक त हेरेको मध्येमा मलाई सिन्दुर मन परेको थियो होइन पहिला धेरै अगाडि हो त्यो निर्देशकहरू पनि धेरै छ नेपाली चलचित्रमा होइन तपाईँलाई मनपर्ने निर्देशक चाहिँ कोही मलाई यहाँ नेपालमा भन्नुपर्दा प्रताप सुब्बा उहाँ मनपर्छ होइन उहाँ तर उहाँको के कुरा मनपर्छ तपाईँलाई होइन उहाँको जुन नेपाली कला नेपाली चलचित्र निर्माण गर्दा उहाँले निर्देशन गर्दा विश्व नेपाली माटो नेपाली भनौँ न उहाँले सांस्कृतिक अथवा नेपालीपन नेपाली चलचित्र हेरे जस्तो लाग्ने उहाँको अरू अरूको चलचित्रहरू कस्तो नेपाली हेरिरहेको छु हिन्दी हेरिरहेको छु कस्तो हेरिरहेको छु भन्ने हुन्थ्यो भने
हुन त धेरैजनाले गरिराख्नु भएको छ त्यस्तो नेपालीपनको, तर प्रताप दाईको चाहिँ साहित्यिक जुन उहाँले साहित्य के अरे उहाँको कला जुन उहाँले जस्तो परालको आगो जस्तो चलचित्रहरू बनाउनु भएको छ होइन, त्यो चलचित्र अहिलेसम्म पनि मान्छेहरूलाई मनपर्छ अनि मलाई जहाँसम्म लाग्छ उहाँको कामदेखि नै प्रभावित भएको म चाहिँ। जस्तो कि निर्देशकहरूले चलचित्र निर्माण गर्ने क्रममा धेरै क्यामराम्यान त्यसै गरी टेक्निसियनहरू हुनुहुन्छ होइन, तपाईँलाई अहिलेसम्म चलचित्र निर्माणको दौरानमा मनपर्ने क्यामराम्यान चाहिँ को हुने? म्यान मनपर्ने क्यामराम्यानहरू पनि थुप्रै हुनुहुन्छ, झन् अहिले त के अरे नेपाली सिनेमामा कस्तो छ भने नयाँ नयाँ के अरे टेक्निसियनहरू नयाँ नयाँ क्यामरा म्यानहरू आउनु भएको छ होइन, उहाँहरूले सिकेर अब पहिलाको के अरे पहिला एनालगदेखि लिएर पहिला भनौँ न रिलकोदेखि लिएर अहिलेसम्म अनुभव गर्दै गयौँ हामीले होइन, गर्दै जाँदा अब अहिले डिजिटलको पनि विभिन्न किसिमको आएको छ होइन, त्यस कारणले पहिलाको क्यामराम्यानहरूले अहिलेको खिच्नु नसक्ने पनि हुनुहुन्छ, कति चलाउन सक्नुहुन्न कस्तो भने अहिलेको कति क्यामराम्यानले पहिलाको क्यामरा के रिल नदेखेको पनि हुनुहुन्छ होइन, तर जहाँसम्म लाग्छ आफ्नो खिचाइको हिसाबले पुरानोमा मन्जु कुमार श्रेष्ठहरू हुनुहुन्थ्यो भने अब नयाँमा चाहिँ अहिले मसँग काम गरेको मध्येमा चाहिँ मलाई के अरे भाइ हुनुहुन्छ काठमाडौँमा होइन, एउटा के अरे हाम्रो मेरो माटो चलचित्र खिचाएको थियो होइन, उहाँको काम चाहिँ मनपर्छ मलाई। हामी यतिखेर कुराकानीकै प्रसङ्गमा रहेका छौँ, विशेष गरी चलचित्र निर्देशकहरूलाई विभिन्न आरोपहरू लागेका छन् होइन डाइरेक्टरलाई, र हामीसँग केही आरोपहरू रहेका छन् तपाईँको लागि, पक्कै पनि हामी यस विषयमा छलफल गर्न सक्छौँ होइन। समय सापेक्ष चलचित्र निर्माण गर्ने क्रममा निर्देशकहरू चाहिँ नायिका तथा मोडलहरूसँग चाहिँ सम्बन्धको कारणले चर्चामा आउने गर्छन्, तपाईँसँग के छ? होइन त्यो खै अब त्यस्तो चाहिँ सुनिन्छ होइन, अब त्यो आफ्नो आफ्नो के अरे नेचरको के अरे नेचर अनुसार हुने हो होइन, तर मलाई चाहिँ थाहा छैन, म चाहिँ अहिलेसम्म मेरो त्यस्तो सुनिँदैन पनि होइन, म कामसँग मात्रै मतलब राख्छु होइन, म एउटा नायिकासँग त्यो सिनेमा निर्माण गर्दा मैले जुन स्पटमा जुन डाइरेक्टर र कलाकारको सम्बन्ध हुन्छ त्यति मात्रै, सुटिङ सकिसकेपछि मेरो उसँग के अरे केही पनि सम्बन्ध हुँदैन। तर मिडियामा कहिलेकाहीँ आउने गर्छन् चर्चाहरू, जस्तो कि केही नायिका मोडलहरूले निर्देशनसँगको निर्देशकसँगको सम्बन्धका कारणले पनि केही चलचित्रहरूमा खेल्न नपाएको भन्ने आरोपहरू आउँछन् होइन, के कारण होला? होइन त्यो हुनसक्छ, त्यो के अरे अब एउटा निर्देशक र नायिका अथवा निर्देशक कलाकार अरू पनि हुनसक्छ, विभिन्न किसिमको सम्बन्ध हुनसक्छ कलाकार र के अरे कलाकार र भनौँ न कलाकार र निर्देशक भनेको त नङ र मासु जस्तो भन्ने, निर्देशकले कलाकारलाई केही कुराहरू लिनै पर्यो केही कुराहरू भन्नै पर्यो यस्तो गर उस्तो गर भनेर भन्दा अलिकति नजिकिएर कोहीसँग के हुनसक्छ पनि अलिक नजिकिएर मित्रता हुनसक्छ, अलिकति नजिक हुनसक्छ उनीहरूसँग राम्रो मित्रता हुनसक्छ, अर्कोचोटि फेरि काम गर्नेमा अब नायिकाले अब फेरि मलाई निर्देशकले यसरी नै के अरे बोलाउँछ अथवा यसरी नै ट्रिट गर्छ होला भन्ने सोच्नुहुन्छ होला, कहिले कहिले त्यो स्टोरीमा नमिलेर अर्को नायिका लियो भने त्यो पहिलो नायिकालाई चाहिँ मलाई निर्देशकले मलाई यसरी बोलाए बोलाउँदा अथवा उहाँको कुरा मैले नसुन्दा उहाँको सामिप्यता नहुँदा मलाई नलिएको भनेर सोच्न सक्नुहुन्छ होला, तर त्यस्तो नहुन सक्छ, मलाई चाहिँ मेरोमा चाहिँ अनुभव छैन क्या। तर के भन्छ भने आरोपै लगाउनु पर्दाखेरि चाहिँ निर्देशकहरूले नायिकाहरूलाई मिसयुज गर्छन् भन्ने एउटा आरोप पनि छ, तपाईँलाई कसरी पस्ट्याउनुहुन्छ? होइन त्यो त मैले अघि नै प्रश्न भनिसकेँ, पहिलो कुरा त निर्देशकले एउटा फ्रेमिङ गर्दा एउटा स्ट्रक्चर बनाउँदा होइन अब कुन नायिकालाई अथवा कुन नायकलाई या कुन कलाकारलाई कुन कुन ठाउँमा फिट हुन्छ भन्ने कुरो पहिल्यै उसले इमेजिन गरिसक्नुपर्छ, त्यतिखेर त्यो कलाकारलाई नायिका त्यहाँ सुट नहुन पनि सक्छ होइन, त्यहाँ सुट हुनसक्छ, त्यो सुट भएको कलाकारलाई राखिन्छ त्यहाँ होइन, अनि त्यो कुनै कुनै चाहिँ के हुन्छ भने एउटै नायिका दुई तिनवटा फिल्ममा दोहोरिन पनि सक्छ, स्टोरीमा फिट हुनसक्छ होइन,
त्यो फिल्ड भएर तिन चारवटा फिल्ममा लगातार खेल्यो भनेदेखि त्यो नायक र त्यो नायिका र निर्देशकको अब बारेमा बजारमा नराम्रो हल्ला फैलिन सक्छ, तर सबै त्यस्तो हुन्छ भनेर म भन्न सक्दिनँ, कोही कोही हुनसक्छ त्यही। तर हामीले नेपालको एउटा पृष्ठभूमि हेर्ने हो भने विभिन्न निर्देशकहरू कन्ट्रोभर्सी भएर पनि आइरहेका छन्, त्यसै गरी केही निर्देशकहरू पछिल्लो समयमै नायिकाहरूसँग सम्बन्धमा वैवाहिक सम्बन्धमा गाँसिएका पनि हामीले देखेका छौँ। त्यो अर्थ पनि म तपाईँलाई आरोप लगाउन चाहेँ र तपाईँले आरोपलाई सजिलैसँग प्रस्याइसक्नु भएको छ। यतिखेर हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ होइन, नेपाली चलचित्र क्षेत्रमा लगानी डुब्ने डर चाहिँ कतिको छ? लगानी डुब्ने डर त पहिलो नम्बरमा पर्छ होइन। अब हेर्नुहोस् आजको दिनमा अहिले प्रतिस्पर्धा छ, पहिलो कुरा एउटा सिनेमा हिजो अस्तिसम्म अब हामीले नै सुन्दा सुन्दै 5 लाख 1.5 लाख आइसीमा बन्ने देखि सुरु हुँदै हुँदै अहिले आएर 1 करोड 2 करोड 5 करोडसम्म लगानी गर्न थालेको छ होइन। तर मार्केट सानो छ हामीसँग, त्यही नै अब हेरौँ नेपालमा तराई भेल्टमा विराटनगरहरूमा चल्दैन, वीरगन्जमा चल्दैन, राजविराजमा चल्दैन, नेपालगञ्जको केही ठाउँहरूमा चल्दैन, अब पहाडी भेकमा लैजाउँ पहाडी भेकमा सिनेमा हल छैन। अहिले त्यो माथि मल्टिप्लेक्स सिस्टम आएको छ जहाँ कि हिन्दी सिनेमाको वर्चस्व छ त्यहाँ, अहिले फेरि मोबाइल नेट सिस्टमहरूले आएर नेपाली सिनेमा खुम्चिरहेको थुप्रो छ। त्यति सानो पहिलो कुरो त सानो मार्केट, त्यो माथि पनि खुम्चाएर त्यहीँभित्र पनि के अरे सानो भएको छ, अब त्यसमा सम्झिनुहोस् कसरी पैसा पाउने होइन। तर राम्रो भयो भने एउटै दुईवटा सिनेमा हलले पनि पैसा उठाइदिन्छ। अब अहिले के छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सिनेमा कमसेकम 30 वटा हलदेखि 100 वटा हलसम्म एकैचोटि लाग्छ। त्यो सिनेमा एकैचोटि लाग्दा एक दिन शुक्रबार रिलिज हुन्छ, शुक्रबार र शनिबार रिलिज भएर सबैमा हाउसफुल भइदियो भने त्यसले नै नाफा गर्ने 2 दिनमै। तर रिलिज भएन भनेदेखिखेरि एकै दिनमा एक सोले नै आज शुक्रबार 12 बजे लाग्छ, बेलुका 3 बजेदेखि थाहा भयो त्यो पैसै एकैचोटि उठ्दैन। पहिला चाहिँ के थियो भने प्रिन्ट हुन्थ्यो, भिर्तावटमा लाग्यो भने त्यहाँ उठेन भने दमकमा उठ्नु सक्थ्यो, दमकमा भएन भने पत्री उठ्थ्यो, पत्री उठेन भने धरान उठ्थ्यो, धरान उठेन विराटनगर उठ्थ्यो होइन। त्यसो गरेर प्रिन्ट घुमाउने चलन थियो। अहिले के छ एकैचोटि लाग्छ, एकैचोटि लाग्दा के हुन्छ अब प्रचार प्रसार पनि त्यत्तिकै गर्नु पऱ्यो। एक दिन शुक्रबार लागेको 12 बजेको सोले 12 बजे सो र बेलुका अनि भोलिपल्ट चल्यो भने सबैमा हाउसफुल भयो भने त्यसले 1 करोड जति फाइदा हुन्छ, त्यस्तो सिस्टम छ। त्यस कारणले डर निश्चित रूपमा हुन्छ, अहिले सिनेमा बनाएर लगाइहाल्छु भनेर जसले सोध्छ त्यो निश्चित रूपमा डुब्छ। त्यो कारणले निकै कसरत गर्नुपर्छ, निकै मेहनत गर्नुपर्छ होइन, सिनेमा मोलेरै काम गर्नुपर्छ, रिस्क मोलेरै काम गर्नुपर्छ। एउटा फलामको चिउरा चबा जस्तो हुन्छ होइन, जसले रिस्क मोलेर सम्झेर काम गर्छ त्यो उक्सिन्छ पनि होइन, नभए सबभन्दा पहिलो नम्बरै लगानीको कुरा। किशोर सर, एउटा सफल निर्देशक र राम्रो निर्देशक बन्नको लागि के कस्ता गुणहरूको आवश्यक पर्छ होला? म त्यो त पहिलो कुरा के अरे अनुभवै हुनु पऱ्यो। सिनेमा मैले यति लामो 27 वर्षै पुग्नु लागेछ होइन, सिनेमा बनाउनै मात्रै थालेको, एक्सन कट गर्दै सुरु गरेको होइन। अहिलेसम्म पनि मैले के गर्छु नि म सिकिरहेछु। हिजो हामी सिनेमा निर्देशन गर्दा कसरी बनाउँछ भन्ने कुरो अब स्कुल थिएन, कलेज थिएन होइन, कहीँ पनि यो सिकाउने ठाउँहरू पनि थिएन, कसलाई पनि थाहा हुँदैन थियो। त्यस्तो बेलादेखि सिक्दै त्यतिखेर हामी सिक्दै आयौँ, भिडियो टेपबाट खिच्थ्यौँ, भिडियो फिल्महरू खिच्थ्यौँ, त्यस पछाडि भनौँ न भिसिआरबाट खिच्दै डे टु डे एडिटिङ गर्दै आयौँ। त्यस पछाडि हामी त्यसपछि ठुलो पर्दामा गयौँ होइन, 16mm खिच्दै गयौँ, त्यसलाई 35mm इन्लार्ज गर्दै गयौँ, बम्बईमा हामीले के अरे कटिङ गरेर यहाँ कटिङ गरेर मिक्सिङ गर्नु धुलाइ गर्नु बम्बई पुऱ्याउनु पर्थ्यो, बम्बई पुगेर आउनु पर्थ्यो, पर्खिनु पर्थ्यो हामीले प्रिन्टहरू होइन। त्यस्तो गर्दै गर्दै आएर त्यतिखेर पनि सिक्दै थियौँ, त्यो अलिअलि जान्दै जान्दै गयौँ, फेरि डिजिटल आयो, त्यो हराउँदै गयो, फेरि सिक्दैछौँ अहिले डिजिटल।
डिजिटल कसरी भन्छ, डिजिटल फ्रेम कसरी हो, त्यसरी आउँदै हामीले अब अहिले फुल एचडीहरू, त्यस पछाडि अहिले अब रेडको अब विभिन्न विभिन्न क्यामेरा त छ छ महिनामा चेन्ज भइरहेको छ, एउटा सिक्दैको अर्को आउँछ, अर्को सिक्दैको अर्को आउँछ, सिक्दा सिक्दै हाम्रो जिन्दगी बित्छ होइन। त्यस कारणले मैले के छ भने पहिलो कुरा टेक्निकल्ली कुरा त सिक्ने कुरा छँदैछ होइन, सबैभन्दाले मेन्टल्ली कुरा चाहिँ डर हुनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, हरेक कुराहरू खालि एक्सन कट भनेर मात्रै डाइरेक्टर हुँदैन होइन, त्यसको साहित्य बुझ्नु पऱ्यो, सङ्गीत बुझ्नु पऱ्यो, शब्द बुझ्नु पऱ्यो, एक्टिङ बुझ्नु पऱ्यो, टेक्निकल कुरा बुझ्नु पऱ्यो, मार्केटिङ बुझ्नु पऱ्यो। एउटा सिनेमा बनाएर कति हलमा चल्छ, हलमा चलेर कति पैसा उठ्छ, त्यो ग्रस कसरी गर्छ, त्यसले के अरे मार्केटमा पैसा कसरी रिटर्न हुन्छ त्यो पनि बुझ्नु पऱ्यो। डाइरेक्टरले एक्सन कट मात्रै होइन, बजेटिङदेखि लिएर रिलिजिङदेखि लिएर मार्केटिङदेखि लिएर इभन सिनेमा हलको प्रोजेक्सन कसरी हुन्छ, कसरी फ्रेममा त्यसलाई प्रोजेक्सन कसरी गर्छ होइन, दर्शकहरूले कसरी मन पराउँछ, अथवा भोलि पैसा कलेक्सन भयो भने त्यसमा पर्सेन्टेज कसरी छुट्याउँछ, त्यस एज ए होल बुझ्नु पऱ्यो। हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ, सामाजिक सञ्जाल दिनमा कति घन्टा प्रयोग गर्नुहुन्छ? म प्रायः दिनमा गरिरहन्छु होइन, अब टाइम हुँदा त म प्रायः हेरिरहन्छु, विशेष गरेर मलाई अब मन परेको न्युजहरू होइन, साथीभाइहरूसँग कन्ट्याक्टहरू कहाँ के कसो हुँदैछ होइन, त्यस्तो कुराहरू हेर्ने गर्छु। अब अहिले फुर्सद भयो कि एकान्त भयो कि हेर्ने चलाइहालिन्छ, जस्तै कि कलाकारहरूको धेरै यसो फेक आइडीहरूको शिकार धेरै हुनुपर्ने हुन्छ होइन, तपाईँले चाहिँ फेक आइडीको शिकार बन्नु परेको छ कि छैन? होइन, त्यो त निश्चित रूपमा भनेछु, मैले हालसालै के अरे पनि यहीँ युएईमा आएपछि पनि म त्यस्तो भएँ होइन, मैले एकजनासँग गफ गरिरहेको थिएँ, अब उहाँले पत्याउनु भएन क्या, म आफूले आफै किशोर सुब्बा हो भनेर प्रमाण देखाउनु पऱ्यो, अनि त्यस्तै तिन चारवटा किसिमको म आफूलाई थाहा नहुँदो रहेछ त्यो, तर अरूले गरिरहेको हुँदो रहेछ होइन, त्यो के भने कतिजनाले चाहिँ अब नराम्रो बोलिरहेको पनि हुँदो रहेछ उहाँहरूसँग, अनि कहिले कहिले आफू त्यो उहाँसँग फेरि कन्ट्याक्टमा आयो भने तपाईँले अस्ति के भनेको भनेर रिसाउने त्यस्तो त्यस्तोहरू पऱ्यो होइन मलाई पनि। मैले हालै मात्रै धेरै प्रमाणहरू देखाउनु पऱ्यो क्या, मै हो किशोर सुब्बा, म असली हुँ भन्नु पऱ्यो क्या, त्यस्तो भइरहन्छ, हामीलाई त अलिक कम भयो होला होइन, अरूलाई कति हुन्छ निकै टेन्सन हुँदैछ त्यो। सामाजिक सञ्जालले एक पाटोमा एउटा सुविधा पनि दिइरहेको छ भने अर्को पाटोमा दुःख पनि दिइरहेको छ। यतिखेर हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ र जाँदा जाँदै सम्पूर्ण यस कार्यक्रम हेरेर बसिरहनु भएका दर्शकहरूलाई तपाईँको आगामी प्रदर्शन लागिरहेको चलचित्र रेसको बारेमा के भन्न चाहनुहुन्छ कि? हजुर, निश्चित रूपमा म के भन्छु भने मेरो चलचित्र भनौँ, हाम्रो यो चाँडै चलचित्र रिलिज हुँदैछ रेस होइन, यो मातापाथी भएर फिल्म्स प्रालीबाट बनिएको छ, मैले निर्माताज्यूहरूको नाम त अघि भनिसकेको छु, यो चलचित्र एकदम मेहनत गरेर बनाएको छौँ हामीले, लगानीदेखि लिएर मेहनत सम्पूर्ण कलाकारहरूले प्राविधिकहरूले धेरै मेहनत गरेर बनाउनु भएको छ, भनौँ काम गरेका छौँ, यहाँहरूले निश्चित रूपमा हेरिदिनुहोस्, मेरो आगे पहिलो प्रदर्शित चलचित्रहरूभन्दा यो धेरै राम्रो बनिएको छ, तपाईँहरूले फुल इन्टरटेन्मेन्ट तपाईँहरूलाई हुनेछ होइन, त्यो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरूको सहयोग, यहाँहरूको सल्लाह, यहाँहरूको सुझावले नै हामी चल्ने हो। एकपटक हेरिदिनुहोस्, अवश्य हेरिदिनुहोस्, यही भन्न चाहन्छु। अन्तमा जाँदा जाँदै यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद। हवस्, हजुर, नमस्ते। दर्शकबिन, आजका हाम्रा अतिथि किशोर सुब्बाले भने जस्तै नेपाली कला संस्कृतिको प्रवर्धन र विकास गर्नको लागि हामी नेपालीहरूले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुपर्ने हुन्छ र नेपाली कला संस्कृतिलाई विश्व सामु परिचित गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीले उहाँलाई लगाएका केही आरोपहरू नेपाली कलाकारिता क्षेत्र र चलचित्र क्षेत्रमा भइरहेका नेपाली नायिका त्यसै गरी मोडलहरूसँगको एउटा निर्देशकको सम्बन्धको बारेमा आइरहेका चर्चा परिचर्चा र आरोपहरू उहाँले प्रष्टै सक्नुभएको छ। यो एउटा चलचित्रले मागेको अथवा कथाले मागेको अवस्था अनुसार
कलाकारहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ र एउटा कुनै पनि आरोपहरू केही सत्य हुन् तर सबै सत्य होइनन् भनेर उहाँले प्रस्ट्याइसक्नु भएको छ। हस्त दर्शकबिन, तपाईँलाई आजको यस कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाहको लागि info@mofassalnews.com इमेल मार्फत हामीलाई सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो युट्युब च्यानल मोफसल अनलाइन टिममा गएर कमेन्ट गरेर पनि यहाँले सुझाव र सल्लाह दिन सक्नुहुनेछ। अर्को हप्ता एक फरक अनुहारसँगको जम्का भेट लिएर म कार्यक्रम सञ्चालक रमेश खड्का, त्यसै गरी क्यामेरामा प्रकाश देवपानेलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।